दर्शकबिन आज शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी र आज पहिलो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँ आजबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, शिशिर बाङ्देल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि निकै राम्रो सोच पाएको छ। हुन त आजबाट चलचित्र घर ज्वाइँ मात्र प्रदर्शन नभइकन एउटा बलिउड र हलिउड फिल्म पनि प्रदर्शनमा आएका छन्। तर ती फिल्महरूलाई भन्दा उच्च सोच हलवालाहरूले घर ज्वाइँलाई दिएका छन्। मगर जातिको संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिल्ने अनुमान गरिएको छ। यो फिल्मको केही दिन पहिला प्रिमियर गरिएको थियो र प्रिमियरमा यो फिल्मले निकै राम्रो तारिफ पाएको थियो। अब दर्शकहरूबाट कस्तो तारिफ मिल्ने हो त्यो त हामी भरिसम्म थाहा पाइहाल्नेछौँ। र चलचित्र घर ज्वाइँले आज पहिलो दिन बक्स अफिसमा ठिक ठाकैको सुरुवात गरेको छ, किनकि यति बेला लगातार वर्षा भइरहेको कारणले गर्दा यो फिल्मलाई वर्षाको असर पर्ने देखिएको छ। र आज यो फिल्मको अकुपेन्सी काठमाडौँ उपत्यका भन्दा उपत्यका बाहिर बढी देखिएको छ। आज मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 20-25% देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 35-40 र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60-70% देखिने देखिएको छ। यसै कारणले आज पहिलो दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 40-50 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। र आज पहिलो दिन यो फिल्मले जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन गर्न सकेन, कारण यति बेला लगातार वर्षाका कारण यो फिल्मलाई ठुलो असर परेको छ। र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ बाहिरियो भने भोलि यो फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। र आज पहिलो दिन यो फिल्मले जुन खालको ओपनिङ गर्ने देखिएको छ त्यसलाई भने नराम्रो भन्न मिल्दैन। त्यस्तै अभिनयमा पारङ्ग मानिएका अभिनेता नाजिर हुसेनले पहिलो पटक ट्रान्स वुमन पारलैङ्गिक महिलाको भूमिकामा अभिनय गरेको फिल्म गुन्यो चोली आगामी कार्तिक 9 गतेबाट प्रदर्शनमा आउने निश्चित भएको छ। नाजिरलाई चित्रित गर्दै बिहिबार सार्वजनिक एक पोस्टर मार्फत फिल्मको प्रदर्शन मिति घोषणा गरिएको हो। तिहार बिदालाई लक्षित गरेर फिल्म प्रदर्शनमा आउन लागेको हो। सार्वजनिक पोस्टरमा नाजिरको लुक्स जबरजस्त छ, उनी दुरुस्त पारलैङ्गिक महिला देखिएका छन्। ओठमा लिपस्टिक, आँखामा गाजल, नाकमा नथिया र कानमा ठुलो रिङ लगाएका उनको कपाल छोटो छ। अनुहारमा निलडाम देखिन्छ भने छातीमा चोटको दाग छ। एउटा हातमा स्यान्डल र अर्को हातमा नक्कली कपाल लिएका उनको आँखामा पीडा र निराशाको भाव झल्किएको छ। समुद्र भट्टको निर्देशनमा तयार भएको फिल्ममा नाजिर सहित सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला, अनुप श्रेष्ठ, निशा बजगाई लगायतको पनि अभिनय छ। फिल्ममा सञ्चिताले नाजिरको आमाको भूमिका निर्वाह गरेको जानकारीमा प्राप्त छ। निर्देशक भट्ट र अभिनेता हुसेनको संयुक्त पटकथा तथा संवाद रहेको फिल्मको पोस्टर प्रोडक्सनको सम्पूर्ण काम नेपाल बाहिर गरिएको छ। सार्वजनिक पोस्टरमा फिल्म प्रति दर्शकको उत्साह बढ्ने देखिन्छ। दर्शकबिन तपाईँलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र घर ज्वाइँ, अनि कस्तो लाग्यो त नाजिर हुसेनको लुक्स, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मन पर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।